यस्तो गर्न पाइन है नगर है पप्पू साच्ची भने म खेल्छु अलराउन्डर ब्लगर हो के थियो हैन सो सागर बाइटी अलराउन्डर ब्लगर बिग साउथ टु यु फ्रॉम द बीटीके फ्यामिली टर्नर आज देखा नि चाहिँ प्लीज कस्तो राम्रो ओए ओए खतरा यो इत्रु इत्रु भएर बाल्दिन यस्तो गर्नु पाइन है नगर है पप्पू साँच्ची भने म खेल्दिनँ है म खेल्दिनँ भन्दैछु नचलाइ अन्डी मन नगर है नगर है साँच्ची है साँच्ची भने नगर न यहाँ साँच्ची भने म ब्लग खिच्नु सके नगर न यहाँ के छ त फ्यामिलीहरू सो वेलकम ब्याक टु माई न्यू ब्लग सो न्यू डे न्यू ब्लग आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने एकदम सन्चै आरामै छु सो आज मेरो फ्यामिलीहरूलाई ह्याप्पी होली होइन सो आजको ब्लग चाहिँ सबले होली खेलेर मनाउँछ म चाहिँ होली खेलेर नुहाएर अनि फ्रेस भएर अनि मैले चाहिँ ब्लग खिचेँ हो कि किनकि मोबाइलमा पानी पस्यो भने हुँदैन नि त कामले चाहिँ मेरो नाम लिइदिनु अर्को ब्लगमा भन्ने थियो वाइटी अलराउन्डर ब्लगर हो कि के थियो होइन सो सागर वाइटी अलराउन्डर ब्लगर बिग साउथ टु यु फ्रम द बिटुके फ्यामिली त्यही हाम्रो 532 सब्सक्राइबर छ त्यसकोबाट बिग साउथ टु यु है सागर वाइटी अलराउन्डर ब्लगर सो त्यति भन्दै आजको ब्लग सुरु गर्दैछु अनि अन्तिमसम्म हेरिदिनु होला छोटो मिठो एकदम बब्बाल ब्लग हुनेछ होइन सो अगाडि गएर हेरौँ के हुँदैछ भनेर र आइज अब हामी यहाँ केटाहरू होली खेलेको हेर्दैछु के हान्छु मैले नुहाएर आइसकेँ कस्तो हान्छु हान्छु धम्की दिए या रेडी पार्दैछ त्यसले लोला असिमले तैँले कति सोर खाइस त कति सोर ऊ यहाँ आयो अट्टै घान्न आयो अट्टै घान्न आयो पाठतिर अनुहारमा त देखा नि प्लिज कस्तो राम्रो ओए ऊ आमामा यहाँ हेर केटाहरूले फोर बनाएको होली खेलेर होली खेलेर यहाँ केटाहरूले फोर बनाएको आमामामामा नचले म नुहाएर आइसकेँ चिज भन्छ अझ अह नुहाएर आइसकेँ म अरू तपाईँलाई कसले भिजाउनु भयो सर म नुहाइसकेँ कि साँच्ची हो भक्क नुहाएर आएको नचले न सर प्लिज के यहाँ त खतरा वार ल आन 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 लखाट लखाट ओ खतरा काम छैन ल पाठोले हाल न यसरी त्यहाँ भित्र गएर कट्टु खोले त्यो चाक अबिर हाल्दैन यो इत्रु इत्रु भएर बाल्टिन बोकेर हिँड्दाखेरि त ओ प्रजुत जा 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 इत्रु इत्रु भएर नि बाल्टिन बोकेर हिँड्दाखेरि त यहाँ हाम्रो नवराज दाइ छ नवराज के भन्नु म चाहिँ होइन अहिले आज होली खेल्न निक्लाखेरि ल जा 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 ल तपाईँलाई के भन्नु छ दाइ राम्रो होस् होइन धेरै सब्सक्राइब कति 100 सब्सक्राइब पुगेको थियो 530 530 मिनिमम पनि होस् होइन 1 MB होइन त 1 के भन्छ होइन एम पनि पुग्दैन त एम 1 मिलियन त पुग्छ त्यहाँ त्यसको लागि त कति छ कति होइन 1K पुगेछ होइन जस्तो 1 पोइन्ट आओस् होइन त्यही छ अब त्यो ल ह्याप्पी होली दाइ ल ल ल के भइरह ग्याङ फाइट सकिसक्यो अहिलेसम्म ग्याङ फाइट भइरह ग्याङ फाइट सकि होइन आम्मा गिराहरूले रमाइलो गर्दैछ जे होस् सबजना भागे ठुल्लाइ त हाम्रो ठुल्लाइ नि हो चुप
मैले नुहाएर आइसके है ल अब थम्बनेलको लागि फोटो नखिच्ने तिमीहरू तिमी थम्बनेलको आम्मामा होली खेलेर हेर्दैन अरे बाप रे बाप मलाई पुगिसके प्लिज मलाई पुगिसके भने प्लिज धामी लट्याक हाने केटा हो अट्याक ल पुरै बाल रिस उठ्यो ओली कस्तो भयो अझै छ आमा ल राम्रो छ ल थम्बनेलको लागि एउटा फोटो खिच्दै के सबजना सँगै बस्नु थम्बनेलको लागि उता उतापट्टि उतापट्टि तिनीहरूले त खतरा रमाइलो गरे यार ऊ त्यसलाई हेरे यसलाई ल त्यो त साइको रहेछ त्यसले त्यसले त पानी लिएर आयो आफै भित्र खटाइदियो त यार यतापट्टिको के सक्यो केटाहरू कहीँ त अनि के बाह्र बजीसम्म टाइम थियो त कहाँ सक्यो भनेको चले ल यसलाई हेर्ने यो त भूतै भइसक्यो अरे यार यसलाई चिच्याउने कि नचिच्याउने ल चिच्चा चिच्चा केटा आऊ चिच्चा हाम्रो पप्पु होली खेलेर आइसकेको छ पप्पु के भन्नु छ किन अरूलाई कपडामा भिजाएर के अब कहाँ जान लाने ल यति खिचेपछि पुग्यो मलाई ल राम्रोसँग नुहाउनु जाऊ है ल बाई बाई